नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। शुरू गरौं शत प्रतिशत समाचार। नेकपा माओवादी केन्द्र परित्याग गरेर नेकपा एमाले प्रवेश गरेका चारजना सांसदहरू पदमुक्त। माओवादीले कार्यवाही गरी प्रतिनिधि सभालाई पठाएको पत्र वाचन गरी चार सांसद पदमुक्त भएको सभामुख अग्निप्रसाद सापकोटाद्वारा जानकारी। एमाले प्रवेश गरेका अर्घाखाँचीका टोप बहादुर रायमाझी, कैलाली चारका लेखराज भट्ट, रौथर तीनका प्रभु शाह र कैलाली तीनका गौरीशंकर चौधरीको सांसद पदमुक्त। दल परित्याग गरेका सांसद पदमुक्त हुने राजनीतिक दल सम्बन्धी ऐन 2073 उल्लेख। चारैजना सांसद मन्त्री रहेको र प्रतिनिधि सभा सदस्य नरहे लगत्तै मन्त्री पद पनि स्वत रिक्त। सांसदहरूले गराए समसामयिक राजनीति र क्षेत्रगत समस्याबारे सरकारको ध्यानाकर्षण। सरकारले संसदलाई बिजनेस विहीन बनाएको भन्दै सांसदहरू आक्रोशित। प्रतिनिधि सभालाई व्यवस्था गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले राजा महाराजा भन्दा महान ठान्ने गरेको सांसद लालकाजी गुरुङको आरोप। बाजुरा जिल्लामा बाढीले कैयौं विस्थापित भएको भन्दै विस्थापित परिवारलाई पुनर्स्थापना गरी उचित राहतको व्यवस्था गर्न सांसद लालबहादुर थापाको माग। विकास प्रेमीहरू खुसीले गदगद भएको भन्दै सांसद शान्ता चौधरीले गर्नुभयो सरकारका कामहरूको प्रशंसा। प्रधानमन्त्री शर्माले असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेर सांसद र संसदको अपमान गर्ने कोसिस गरेको सांसद सत्या पहाड़ीको आरोप। बाल विकास केन्द्रहरूमा कार्यरत शिक्षकहरूले श्रम ऐन अनुसार पारिश्रमिक नपाएको भन्दै आगामी बजेटमा ती शिक्षकका लागि उचित पारिश्रमिकको व्यवस्था गर्न माग। सर्वोच्च न्यायालय र जनताबाट पुरस्कृत ओली सरकारको विकल्प नहुनु दुर्भाग्यपूर्ण र रहस्यमय रहेको सांसद सुरेश चन्द्र दासको भनाई। मधेसका जनताहरू संघीयता विरोधी सरकारमा जान नचाहने सांसद महन्त ठाकुरद्वारा स्पष्ट। राष्ट्रिय निकुञ्ज आसपास मध्यवर्ती क्षेत्रमा पर्यटन व्यवसाय तथा स्थानीयको जीवन रक्षाको प्रत्याभूति गर्दै पीड़ितलाई तत्काल राहतको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण। सरकारले गरेका कामहरूको तथ्य र तथ्याङ्कमा टेकेर संसदभित्र बहस गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली कंग्रेसका सांसद गगन थापाको चुनौती। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै मिथ्याङ्क अघि सारेर संसद बाहिर सभा सम्मेलनमा नभई तथ्यमा संसदभित्र बहस गर्न प्रधानमन्त्रीलाई चुनौती। सरकारको तीन वर्ष कार्यकालमा विकास निर्माणका काम चमत्कारिक ढंगले भएको भने प्रधानमन्त्रीको दावीलाई सांसद थापाले दिनुभयो अल्पज्ञानको संज्ञा। प्रधानमन्त्री ओली र मन्त्रीबीच ठेकेदारसँग कुरा नमिल्दा मिलम्ची खानेपानी आयोजनामा दुई वर्ष बढी समय लागेको र 1.5 अर्ब रूपैयाँ अनावश्यक खर्च भएको सांसद थापाको आरोप। बुढी गण्डकी फास्ट ट्र्याक लगायत वर्षौंदेखि थला परेका राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण सम्पन्न गर्ने सम्बन्धमा भने सरकार उदासीन भएको आरोप। दिनको 3 किलोमिटर विस्तार नभएको बेला दैनिक 10 किलोमिटर पिच भएको भनी प्रचार गरिएको उल्लेख गर्दै क्याल्कुलेटरले हिसाब गर्न प्रधानमन्त्रीलाई सांसद थापाको सुझाव। प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बालहट देखाउने काम नगर्न प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूलाई नेकपा एमालेका सांसद महेश बस्नेतको सुझाव। राजनीतिक अस्थिरता, अन्यलता र विभाजनको स्थिति बनेको अवस्थामा अस्वस्थ खालका छलफल सदनमा चल्न थालेको सांसद बस्नेतको टिप्पणी। विगतमा अभ्यास भएका, जाँचिएका, भुगेका र सफल सिद्ध भएका नेताहरूको चेलाहरूले भूमिका खेलिरहेको भनी सांसद बस्नेतको कटाक्ष। प्रधानमन्त्री केपी शर्मा ओलीमा राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदै आएको सांसद बस्नेतको भनाई। सरकारले गरेका विकास निर्माणका कामको विरोध गर्ने सांसदहरूलाई आफ्ना निर्वाचन क्षेत्रमा सड़क चाहिँदैन भनेर घोषणा गर्न चुनौती। मेलम्ची धरहरा लगायत निर्माण आयोजनाको फेरिस्त दिँदै सरकारले वैदेशिक व्यापार र घुमेको भूमि फिर्ता ल्याउन महत्वपूर्ण भूमिका खेलेको दावी। राजनीतिक दल सम्बन्धी ऐन अनुसार दल फुट्यो भने मात्रै विश्वासको मत लिनुपर्ने भन्दै प्रधानमन्त्रीको राजीनामा माग्नु कुतर्क भएको टिप्पणी। सांसद प्रधानमन्त्री संसदमा सहभागी हुन आए पनि सभामुखले वातावरण नमिलाएको सांसद बस्नेतको आरोप। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक सर्यो। शुक्रबारका लागि पार्टी केन्द्रीय कार्यालय सानिपामा बोलाइएको केन्द्रीय कार्य समितिको बैठक सोमबारका लागि सरेको कंग्रेसद्वारा जारी विज्ञप्तिमा उल्लेख। शुक्रबार बस्ने भनिएको बैठक सोमबार दिउँसो 2 बजे बस्ने गरी सारिएको कंग्रेसद्वारा जानकारी। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित सदस्यलाई उपस्थित हुन कंग्रेसद्वारा जारी विज्ञप्तिमा उल्लेख। COVID-19 संक्रमणको जोखिम बढेको भन्दै सावधानी अपनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह।
उद्योग व्यवसायलाई सरकारले दिने सेवामा एकद्वार प्रणाली लागू गरिएको प्रधानमन्त्री ओलीद्वारा जानकारी। पछिल्लो समय भारतमा कोरोनाको संक्रमण दर बढ्दै गएको र खुल्ला सीमानाका कारण नेपालमा पनि जोखिम बढेकाले सचेत बन्न आग्रह। अहिले नै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने भएकाले सबैले सचेत भई सावधानीका उपाय अपनाउनु पर्नेमा प्रधानमन्त्री ओलीको जोड। भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र हातमुख धुने लगायतका काम गर्दा कोभिड संक्रमणबाट जोगिन सकिने प्रधानमन्त्री ओलीको भनाई। कर्मचारी तन्त्रमा हुने प्रक्रियागत झन्झटलाई पनि समाधान गर्दै सरलीकृत बनाउँदै लग्ने प्रतिबद्धता। उपभोग्य वस्तु आयात गर्नुभन्दा लगानी र प्रविधि आयात गरी नेपालमै उत्पादन बढाउने र निर्यात गर्ने काम गर्न व्यवसायीहरूलाई आग्रह। अन्य मुलुकको तुलनामा नेपालको अर्थतन्त्रमा कोभिड 19 को प्रभाव कम परेको प्रधानमन्त्री ओलीको दावी। सरकारले निरन्तर काम गरिरहेकाले विकासका क्रियाकलापले गति लिएको प्रधानमन्त्री ओलीको दावी। पछिल्लो 24 घण्टामा नेपालमा 332 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। थपिएका सहित नेपालमा कोरोना संक्रमित संख्या 2,79,100 पुग्यो। पछिल्लो 24 घण्टामा 79 जना संक्रमण मुक्त भएसँगै नेपालमा कोरोना निको हुनेको संख्या 2,73,608 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। अहिले देशभर 2,454 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयको तथ्याङ्क। नेपालमा हालसम्म कोरोना संक्रमणबाट 3,038 जनाको मृत्यु भइसकेको मन्त्रालयद्वारा जानकारी। चालू आर्थिक वर्षको साउनदेखि चैत्र महिनासम्ममा 31 बलात्कारका घटनाहरू मकवानपुर प्रहरीमा दर्ता। मकवानपुरमा चालू आर्थिक वर्षको हालसम्म 31 बढ्यो बलात्कारका घटना दर्ता भएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। कार्यालयमा दर्ता भएका बलात्कारका घटनाहरूमध्ये हालसम्म प्रहरीले 20 जनालाई पक्राउ गरेको जानकारी। बलात्कार आरोप लागेका 11 जना फरार रहेको र उनीहरूको खोजी भइरहेको प्रहरी नायब उपरीक्षक जयश्वर रिमालको भनाई। यसअघि आर्थिक वर्ष 2076-77 जिल्ला प्रहरी कार्यालय मकवानपुरमा 36 बलात्कारका घटना सम्बन्धी मुद्दा भएको थियो दर्ता। त्यसमा बलात्कारको आरोपमा 31 जनालाई प्रहरीले पक्राउ गरेको छ भने 5 जना अहिलेसम्म फरार रहेको जानकारी। त्यसै 2075-76 32 बलात्कार सम्बन्धी मुद्दा दर्ता भएको र त्यस मुद्दामा 26 जनालाई प्रहरीले पक्राउ गरेको छ भने 6 जना अहिलेसम्म फरार रहेको जानकारी। सरकारले नियमित अभियान अन्तर्गत आउँदो वैशाख 6 र 7 गते भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने। कार्यक्रम अन्तर्गत 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने। त्यसै 6 देखि 23 महिनाका बालबालिकालाई बालविटा वितरण गरिने। कार्यक्रम सञ्चालन गर्दा जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न सम्बन्धित सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध। कोभिड 19 संक्रमणको जोखिमलाई ध्यानमा राख्दै 1 घण्टामा 10 जना बालबालिकाहरू मात्रै उपस्थित हुने गरी व्यवस्था मिलाउन मन्त्रालयको निर्देशन। भिटामिन ए खुवाउने स्थानमा भिडभाड नगर्न, अनिवार्य मास्क लगाउन, हात धुने व्यवस्था गर्न तथा सेनिटाइजरको प्रयोग गर्न पनि मन्त्रालयको अनुरोध। ललितपुरको कुसुन्तीमा एक झोलाभित्र लुकाएको अवस्थामा चितुवाको छाला फेला पर्यो। ललितपुर महानगरपालिका 13 जिब्रा झोलामा प्याक गरेर छोडिएको अवस्थामा चितुवाको छाला भेटिएको महानगरीय प्रहरी परिसर ललितपुरद्वारा जानकारी। चितुवा शिकार गर्ने समूहले छाला झोलामा छाडेर भागेको सुराग पाएपछि महानगरीय प्रहरी वृत्त सादो बाटोबाट खटिएको टोलीले बरामद गरेको हो चितुवाको छाला। बरामद गरेको चितुवाको छाला डिभिजन वन कार्यालय गोदावरीमा बुझाइएको प्रहरीद्वारा जानकारी। ललितपुरको हरिसिद्धिबाट 95 लाख भन्दा बढी मूल्यको सुटकेस, ब्याग र ल्यापटपको झोला चोरी गर्ने 5 जना पक्राउ। ललितपुर महानगरपालिका 28 स्थित हरिसिद्धिबाट अनिरुद्ध टिबडेवालले सञ्चालन गरेको अर्बन ओएसएस इन्टरप्राइजेसबाट चोरी गरेर फरार 5 जनालाई पक्राउ। पक्राउ पनिमा सिन्धुली घर भएका यमकुमार श्रेष्ठ, रामेछापका प्रदीप गौतम, सुनसरीका महेश अधिकारी, धनकुटाका दीपक खड्का र नवीन अधिकारी रहेको प्रहरीद्वारा जानकारी। सुनसरीको माता नगरपालिका 6 घर भई काठमाडौँ बस्ने महेश अधिकारी अर्बन ओएसएस इन्टरप्राइजेसका पूर्व कर्मचारी रहेको जानकारी। महेश अधिकारीकै योजनामा चोरी भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाई। सीसीटीभी फुटेज लगायत प्राविधिक अनुसन्धान गरेर चोरीमा संलग्न आरोपीलाई नरेफाँट र जडीबुटीबाट पक्राउ गरिएको प्रहरीद्वारा जानकारी।
करदाताहरूलाई हिस्सा मिलान गर्न आन्तरिक राजस्व विभागको आग्रह। पहिलो किस्तामा कम रकम बुझाएका व्यवसायीलाई दोस्रो किस्तामा 70% रकम पुग्ने गरी हिस्सा मिलान गर्न आग्रह। कानून अनुसार आयकरको पहिलो किस्ताको आयकर बुझाउन पौष महिनालाई तोकिएको विभागद्वारा जानकारी। कोभिडको असर पर्ने भन्दै ठूला करदाताले गत वर्षको तुलनामा 50% कम कर दाखिला गरेको जानकारी। कानून अनुसार दोस्रो किस्ता तिर्ने मिति चैत्र 25 गतेसम्म मात्रै भए पनि चैत्र मसान्तसम्म तिर्ने म्याद। यदि समयमै कर दाखिला नगरी जरिवाना तिर्नुपर्ने विभागको भनाई। किसानहरूको लागत घटाउन र उत्पादन बढाउन सघाउ पुर्याए पनि सरकारी व्यवस्थाका कारण पर्याप्त काम गर्न नसकिएको कृषि मेसिनरी व्यवसायीहरूको गुनासो। समय सापेक्ष नीति ल्याउनुपर्ने भन्दै किसानहरूलाई आधुनिक कृषि मेसिनरीको प्रयोग गर्न सिकाउनु पर्ने व्यवसायीहरूको भनाई। नेपाल कृषि मेसिनरी व्यवसायी संघको 5औं वार्षिक साधारण सभामा सहभागी हुँदै देशभित्र नै मेसिनको उत्पादन गर्न सके किसानलाई थप सहज हुने व्यवसायीहरूको भनाई। संघ प्रदेश र स्थानीय सरकारले दिने अनुदान सहुलियतमा एकरूपता हुनुपर्नेमा नेपाल कृषि मेसिनरी व्यवसायी संघका अध्यक्ष स्वयम्भू कृष्ण श्रेष्ठको जोड। सरकारले कृषिको आधुनिकीकरण र मेसिनरी प्रयोगमा समसामयिक नीति र ऐन ल्याउन आवश्यक रहेको व्यवसायीहरूको भनाई। कोरोना संक्रमण उच्च भएपछि न्यूजील्याण्डले लगायो भारतीय यात्रुलाई प्रतिबन्ध। भारत अहिले कोरोना संक्रमणको हटस्पट बनेको भन्दै न्यूजील्याण्डले लगाएको हो भारतीय यात्रु प्रवेशमा रोक। दक्षिण एसियाली मुलुकहरूमा कोरोना भाइरसको उच्च संक्रमण देखिएपछि ती मुलुकबाट आउने आफ्नै नागरिकलाई पनि न्यूजील्याण्ड प्रवेशमा रोक। बिहिबार न्यूजील्याण्डको सिमानामा 23 नयाँ संक्रमित फेला परेको र तीमध्ये 17 जना भारतीय नागरिक रहेको जानकारी। उक्त प्रतिबन्ध स्थायी रहेको न्यूजील्याण्डकी प्रधानमन्त्री जेसिन्डा आर्डेनको भनाई। इन्डोनेसिया र तिमोर लेस्तेमा आएको बाढी र पहिरोमा पनि ज्यान गुमाउनेको संख्या 177 पुग्यो। बाढी र पहिरोको कारण 80 पनि दर्जनौ व्यक्ति हराइरहेको जाकार्ताका सरकारी अधिकारीहरूको भनाई। बाढीबाट इन्डोनेसिया र छिमेकी देश तिमोर बढी प्रभावित भएको बीबीसीमा उल्लेख। यस प्रकोपबाट इन्डोनेसियामा 140 र तिमोर लेस्तेमा 37 जनाको ज्यान गएको इन्डोनेसियाको विपद व्यवस्थापन निकायद्वारा जानकारी। हेल्प नेपाल क्लबले जित्यो 5औं संस्करणको आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि। त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा बिहिबार भएको फाइनलमा विभागीय टिम एपीएफ क्लबलाई 3-0 सेटमा पराजित गर्दै हेल्प नेपाल बनेको हो च्याम्पियन। उपाधि जित्ने क्रममा हेल्प नेपालले एपीएफ माथि निकाल्यो 25-14, 25-20 र 25-22 सोझो सेटमा जित। भारतीय खेलाडी सम्मिलित हेल्प नेपालले लगातार दोस्रो पटक जितेको हो उपाधि। उपाधिसँगै हेल्प नेपालले प्राप्त गरेको छ नगद 3 लाख रुपैयाँ। अफ्रिकन रोट एसोसिएसन पोखरामा जारी 19औं संस्करणको आहारारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। बिहिबार भएको दोस्रो सेमी फाइनलमा नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराउँदै अफ्रिकन रोट नजिक उपाधि। अफ्रिकनलाई जित दिलाउन वासिक र मौसाले गरे 1-1 गोल। व्यक्तिगत विधातर्फ सूर्य बहादुर केसी मेमोरियल उत्कृष्ट गोलकिपर डिफेन्डर मिडफिल्डर स्ट्राइकर र प्रशिक्षकलाई जनै 25,000 प्रदान गरिने। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।